पहिलादेखि नै चाहेको थिएँ उहाँसँग भाइसँग उहाँको स्वरको कुरा स्वरको पनि एकदम धेरै बिग फ्यान भएर गर्ने होला है धेरै राम्रो छ भाइको स्वर कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी सुन्ने भयो गाउँ बेसी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी यहाँ उता त घोडाको गाडी हुँदो रहेछ घोडाको ब्रान्ड भएको गाडी पुरै होइन माथि ऊ के भन्छ त्यो पानीको लागि छत्ने नभएको गाडी पनि हुँदो रहेछ हजुर आउँछु आउँछु भन्दा भन्दै पाँचै वर्ष काट्यो डर लाग्छ परदेशीले कि मन उतै साट्यो परदेशीले बिर्सियो घर हजुर बिना सुप्रिम मल्ल ठकुरी सीमा नेपाली दुवैजनालाई आर्टिस्ट मिडियामा एकदमै स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ सुप्रिमजी हजुर हाम्रो सुप्रिम भाइको अरू पछिल्लो समयमा स्वास्थ्यमा अलिकति गडबडी छ होइन थोरै डेङ्गु होइन तपाईँलाई डेङ्गु लाग्यो होइन डेङ्गु होइन थोरै खोकी रुगा खोकी ए भनेपछि अलि अस्वस्थ हुनुहुन्छ गीत गाउन मिल्दैन आज होइन त्यही पनि गाउनुपर्छ दर्शकहरूलाई तपाईँको आवाज नसुनाइसम्म हुँदैन गीत त खोकी लगाइरहेको छ क्यारे कसरी गाउने ठिक छ भाइ त्यो सुप्रिम भाइको आज सीमा बहिनीसँग पहिलो भेट है हजुर सीमा बहिनीको भोइस सुन्नुभयो तपाईँले सुनेको थिएँ कस्तो लागेको थियो हजुरलाई राम्रो लाग्यो हजुर अनि सीमा बहिनी पनि आज पहिलोपल्ट सुप्रिम भाइसँग भेट्नु भएको छ है हजुर पहिलोचोटि अनि भाइसँग यसरी सहकार्य गर्दा गर्न पाउँदा भाइसँग यसरी जोडिन पाउँदा एकदम धेरै खुसी लागेको छ भाइसँग तपाईँको पहिलो सहकार्य आज हुँदैछ भइसक्यो होइन अब हजुर बजारमा आउँदैछ तपाईँहरू छ हिजो मात्र रेकर्डिङ भएर आज सुटिङ पनि भइसकेको छ लगभग त भोलि आउँछ होला सकभर त आयो है भोलि आउँछ होला हजुर भोलि दसैँ तिहारको गीत हो हजुर त्यही हो सबैजनाले हेरिदिनु होला एकचोटि कस्तो गीत कस्तो छ तपाईँले भनिदिनु गीतको बारेमा गाउन नमिले पनि भनिदिन त मिल्छ होला है एकदम धेरै मलाई चाहिँ मलाई लागेको कुरा चाहिँ एकदम धेरै राम्रो छ होइन पहिल्यै चाहिँ हाम्रो सुप्रिम भाइले त्यसमा आवाज भन्नुभएको रहेछ अनि उहाँको पहिलो कुरा त म उहाँको भोइसको बिग फ्यान नै हो होइन पहिलादेखि नै सुन्थेँ उहाँको गीतहरू हेरिरहन्थेँ त्यसै कारणले गर्दा यसरी जोडिने मौका पाउँदा उहाँसँग यसरी गीत गाउन पाउँदा मेरो भाग्यमानीको भाग्यको कुरा हो एकदमै खुसी लागिरहेछ पर्छ सुप्रिमसँग तपाईँको चाहिँ पहिलादेखि नै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने मनमा चाहिँ एउटा चाह थियो है हजुर पहिलादेखि नै चाहेको थिएँ उहाँसँग भाइसँग उहाँको स्वरको कुरा स्वरको पनि एकदम धेरै बिग फ्यान भएर गर्ने होला है धेरै राम्रो छ भाइको स्वर मान्छे पनि उत्तिकै राम्रो हुनुहुन्छ पढाइमा उति ट्यालेन्ट गाउनुमा उति ट्यालेन्ट त्यही भएर एकदम धेरै खुसी लागेको छ सुप्रिम भाइलाई चाहिँ सीमा बहिनीसँग यो पहिलो भेट पनि हो तपाईँहरूको होइन पहिलो भेटमा यति मिठो गीतको सहकार्य भएको छ कस्तो लागेको छ हजुरलाई एकदमै धेरै खुसी लागिरहेछ सीमा बहिनीको तपाईँले कुन कुन गीत सुन्नुभएको थियो मैले रेकर्डेड गीत त सुनेको थिएन अन्तर्वार्तामा थोरै सुने अन्तर्वार्ता अनि टिकटकहरू हेर्नुभएको होला हजुर टिकटकमा बहिनीले पहिला बढी गाउनुहुन्थ्यो कि टिकटकबाटै बहिनी चाहिँ यो क्षेत्रमा आउनुभएको हो सुब्रुम भाइले पनि तपाईँको गीत सुन्नु भएको रहेछ सुब्रुम भाइ पनि तपाईँको फ्यान अनि सुप्रिम भाइको स्वास्थ्य कस्तो छ त अहिले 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 सुधार आइरहेछ कि सुधार आइरहेछ हजुर अनि कति दिन भयो तपाईँ बिराम भएको एक हप्तै भयो क्या एक हप्तासम्म तपाईँ एकदमै बिरामी भएर घरमा रेस्टमा हुनुहुन्छ हजुर अहिले चाहिँ एकदम ठिक हुनुहुन्छ अनि एक हप्तासम्म पुरा गीत सङ्गीतलाई चाहिँ तपाईँले गाउनु भएन है हजुर एक हप्तासम्म तपाईँले नगाउँदाखेरि त कति गीतहरू पेन्डिङ भएको होला है हजुर त बाबाले म्यानेज गरिराख्नु भएको छ त्यो त है
तपाईँको साथमा बाबा हुनुहुन्छ केयर गर्नको लागि आफ्नो एकदम राम्रो केयर गर्नुहोला। आज गीत आउँदैछ तपाईँको होइन? हजुर। अब यो गीत चाहिँ दर्शकहरूमा पुगेपछि सबैले माया गरिदिनु होला पनि भन्नु पऱ्यो परेन र गीत आउँदैछ यहाँहरू सम्पूर्णले पहिला जति माया गर्नुभएको थियो आशा छ अहिले पनि उत्तिकै माया गरिदिनु हुनेछ। त्यही भन्न चाहन्छु। तपाईँ त भर्खर दुबई कार्यक्रम गएर आउनु भएको छ, पहिलोपल्ट विदेशको कार्यक्रम पनि सकेर आउनु भएको छ, त्यहाँको अनुभव थोरै सुनाइदिनु न आज है। एकदमै धेरै रमाइलो भयो, धेरै घुमेँ, धेरै घुम्नुभयो है। बुर्ज खलिफा त्यो बटारेटा हुन्छ नि यस्तो खालको, तपाईँ पल्सा तपाईँ होइन धेरै रमाइलो गर्नुभएको थियो, टिकटक हेरिरहेको थियौँ हामीले, हामी त्यहाँ जान पाइएन, तपाईँको टिकटक हेरेर भने अनि कतिको सबभन्दा त्यहाँ गएर तपाईँ दुबई गएर सबभन्दा धेरै रमाइलो गरेको एकदम फन्नी टेकै रमाइलो कुराहरू के छ दर्शक? तपाईँले धेरै तपाईँले मजाक पनि गर्नुहुन्छ नि अलिकति, कतिको रमाइलो गर्नु त रमाइलो पलहरू सेयर गरिदिनु न तपाईँ पहिलोपल्ट होइन देश छोडेर। एकदमै धेरै खुसी लाग्यो, दर्शकको माया, हजुर, धेरै चिजहरू देख्यौँ हजुर। अब यहाँ त हामी देख्ने भनेको त्यो टोयोटा टाटा हो, यहाँ उता त घोडाको गाडी हुँदो रहेछ, घोडाको ब्रान्ड भएको गाडी पुरै होइन, माथि ऊ के भन्छ त्यो पानीको लागि छत्ने नभएको गाडी पनि हुँदो रहेछ, हजुर। अनि अनि त्यहाँको त उडमा चढ्नुभयो कि नि? उठबाट चढेन, उठमा चढ्न जानु भएन, बालुवामा त बालुवै देखिनँ मैले, ए जानु त्यहाँ जानु पाउनु भएन, तपाईँसँग समय कम भएर होला, दुबईमा त्यहाँ पनि धेरै रमाइलो छ नि त भनेपछि, त्यहाँ गएर सबभन्दा धेरै रमाइलो गरेको कुरा चाहिँ के छ ल अब भनिदिनुहोस्। अब जहाज पनि चढियो क्या अरे, सानो जहाज, धेरै ठुलो होइन, पानी जहाज, समुद्र घुमियो, समुद्रमा नि घुम्नुभयो हजुर, कस्तो लाग्यो समुद्रमा चाहिँ? अब एकदमै धेरै रमाइलो लाग्यो, अब तलनिर चाहिँ कस्तो बेड सेड हुँदो रहेछ कि, अनि सुत्नु भयो एकैछिन? हजुर एकैछिन सुत्नु भयो, म त किन सुत्नु र निन्दै लाग्थ्यो नि नसुत्क बसेर आउनुभयो भनेपछि पहिलोपल्ट वैदेशिक कार्यक्रममा जाँदाखेरि तपाईँको यति धेरै रमाइलो पलहरू छन् है, बुलाउन सक्ने छेडहरू, अब चाहिँ अरू देशमा जाँदाखेरि पनि त्यस्तो रमाइलो गर्न मन छ होला नि तपाईँलाई? हजुर। अब चाहिँ बाहिर जान रहर लाग्यो होला तपाईँलाई, यति रमाइलो हुँदो रहेछ नेपालमा नभएको कुरा देख्न पाइन्छ है, ठिक छ। त्यहाँको कार्यक्रम चाहिँ कस्तो भयो? कार्यक्रममा चाहिँ दर्शकले कतिको माया गर्नु रहेछ, यहाँ नेपालको दर्शक र त्यहाँको दर्शक कस्तो हुनु रहेछ तपाईँले अनुभव गर्नुभयो होला नि है? हुन त उहाँहरू पनि नेपाल नै हो, नेपाली नै हो, तर उहाँ परदेशमा भएको नेपाली र आफ्नो देशमा भएको नेपाली फरक हुन्छ नि त, त्यहाँको तपाईँले धेरै माया गर्नुभयो होला नि तपाईँलाई होइन? एकदमै धेरै माया गर्नुभएको थियो, त्यस कारण पनि धेरै खुसी लागेको थियो, खुसी लागेको थियो हजुर। ठिक छ ल, अब हामी कार्यक्रमको अन्तिममा छौँ, सीमा बहिनीसँग आज हाम्रो सुप्रिम भाइको एउटा गीत आउँदैछ दसैँ विशेष है, त्यही गीतको सिलसिलामा कुराकानी गर्दै थियौँ, अन्तिममा छौँ, अब अन्तिममा चाहिँ हामी एक एक टुक्का गीत सुन्नुपर्छ आज होइन। म स्वास्थ्य अलि असहज भइरहेको छ, त्यही पनि यहाँहरूलाई थोरै 7 दिनको बेड रेस्टमा हुनुहुन्छ होइन, थोरै दर्शकको लागि त एउटा गीत सुनाइदिनु पऱ्यो भनेर गाउँदै हुनुहुन्छ, ठिक छ ल। झाङ्गे पिपल बाङ्गे सिमल भिरको तामा खानी भुले क्या हो परदेशीले मुलको चिसो पानी सुन्ने भयो गाउँ बेसी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी सुन्ने भयो गाउँ बेसी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी कहिले आउँछौ परदेशी। ठिक छ, सुप्रिम बाबुको खासै आज स्वास्थ्यमा एकदम धेरै समस्या छ, त्यस कारणले गर्दाखेरि अलिकति भोइसमा पनि समस्या रहेछ होइन, ठिक छ, यति नै सुनाइदिउँ दर्शकको लागि, धेरै मिठो छ, हजुरको प्रगति भइरहोस् होइन, धेरै देश विदेशमा जानु होला, हाम्रो यही शुभकामना छ, अहिले भर्खर दुबई गएर आउनु भएको छ, तपाईँ धेरै देशमा गएको सुन्नु मन छ, देख्न मन छ, हामी सञ्चारकर्मीदेखि लिएर सबैको दर्शकहरू सबैले है, यति बेला चाहिँ सीमा बहिनीको पनि अहिले भर्खरै हिजो मात्रै रिलिज भएको गीत छ एउटा है, विशाल राईमाझी युट्युबबाट आएको दसैँ विशेष होइन, तपाईँको पनि अन्तिममा छौँ हामी, त्यो गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा हुन्छौँ है।
आउँछु आउँछु भन्दा भन्दै पाँचै वर्ष काट्यो, डर लाग्छ परदेशीले कि मन उतै साट्यो, परदेशीले बिर्सियो घर हजुर बिना रमाइलो कहाँ छ र, परदेशीले बिर्सियो घर हजुर बिना रमाइलो कहाँ छ र, ए हजुर बिना रमाइलो कहाँ छ र। थ्याङ्क यू। यो भर्खरै हिजो मात्रै रिलिज भएको तपाईँको गीत है? हिजो मात्रै रिलिज भएको गीत हो विशाल, एकचोटि सबैजनाले हेरिदिनु होला, र नहेरेको जनाले विशाल रायमाझी युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। धेरै मायाको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शक श्रोताहरूलाई। हस् त, यो व्यस्त समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हामी अन्तिममा छौँ, तपाईँलाई माया गरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? सुप्रिम बाबु र सीमा बहिनी दुवैले एकमुष्ट भनिदिए पनि हुन्छ, नत्र एक एक गरेर भनिदिए पनि हुन्छ। अब के भन्ने, अब त सबैजनाले पहिल्यैदेखि माया गर्दै आउनुभएको छ, अहिले पनि माया गर्दै राख्नुभएको छ, पछि पनि माया गर्नुहुन्छ भन्ने आशा राख्दछु, र आउने गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।